एउटा पुरुष बसको अन्तिम सिटमा बसेर मोबाइलबाट भिडियो खिचिरहेको हुन्छ। बसको अगाडिको ढोकाबाट एकजना सरकारी पोसाक लगाएकी र अर्की एकजना गरेर दुईजना महिला बसमा चढ्छन्। मोबाइलबाट भिडियो खिचिरहेको त्यो पुरुषको अस्वाभाविक हरकत सायद ती दुवै महिलाको नजरमा पर्छ। उनीहरू अल्मलाउँछन्, मुखामुख गरेर उनीहरू बसको अगाडिकै सिटमा बस्छन्। अन्तिमको सिटमा बसेर मोबाइलमा भिडियो खिचिरहेको त्यो पुरुष स्वयंले लगाएको सुरुवाल खोलेर हस्तमैथुन गरिरहेको देखिन्छ। उसको त्यही दृश्य बसमा चढेका महिलाहरूले देखेर अत्तालिन्छन्। चढिसकेको बसमा ओर्लन पनि असहज र बसमै रहन पनि असहज भाव महिलाहरूको हाउभावमा देखिन्छ। हस्तमैथुन गरिरहेको त्यो पुरुषले केही बेरमा एक युवती बस चढेको दृश्यतर्फ आफ्नो मोबाइल घुमाउँछ। ती युवतीले भने उसको त्यो अश्लील हरकत चाल पाउँदिनन्। त्यो पुरुषको ठ्याक्कै अगाडिको सिटमा उनी बस्छिन्। अन्तिम सिटमा बसेर उसले उही अश्लील हरकत गरिरहन्छ र आफैले आफ्नो भिडियो पनि खिचिरहन्छ। एकैछिनमा एक महिला र एक युवती बसमा चढ्छन्। दुवैजना त्यही पुरुष बसेको लहरको सिटमा बस्न आइपुग्छन्। अचम्म त के भने त्यो पुरुष आफ्नो हरकतबाट रोकिँदैन। उसको छेउमै युवती त्यस उता महिला बसेका हुन्छन्, तर उसले अश्लील हरकत रोक्दैन। भिडियो खिच्दै हरकत जारी नै राख्छ। अझ ती युवतीतर्फ मोबाइल घुमाएर भिडियो खिच्ने आँट पनि गर्छ। त्यहाँ टिक्न नसकेपछि दुवैजना उठेर अगाडिको सिटमा पुग्छन्। युवती एक स्टेप अगाडिको सिटमा हुन्छन्। उसको हरकत झनै ती युवती लक्षित बढ्दै जान्छ। अनि अगाडि बसेकी ती युवती त्यहाँबाट पनि उठेर अगाडि बढ्छिन्। त्यो पुरुषले अगाडि बसेका महिलाहरूतर्फ लक्षित गरेर वीर्यपात गर्छ। त्यसपछि भिडियो सकिन्छ। माथि वर्णन गरिएको दृश्य कुनै विदेशको सार्वजनिक सवारीको नभएर नेपालकै, त्यो पनि केन्द्रीय राजधानी काठमाडौँको हो। सार्वजनिक यातायात कति असुरक्षित छ भन्ने सबैभन्दा घिनलाग्दो दृष्टान्त योभन्दा अरू के हुन सक्छ? सार्वजनिक यातायातमा हुने महिला हिंसा र यौनजन्य दुर्व्यवहारको यो चरम नमुना यति बेला सामाजिक सञ्जाल र मिडियाहरूमा चर्चामा छ। तर यो भिडियो भने 3 महिना पहिले नै अश्लील भिडियो राख्ने साइटहरूमा पब्लिस भइसकेको प्रहरी अनुसन्धानमा खुलेको छ। तर अहिले सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि महिला अधिकार कर्मीहरू र सुरक्षा निकायको समेत चासो बढेको छ। यही भिडियोको सन्दर्भमा सिस्टरहुड नेपाल वुमन रुम नामको फेसबुक ग्रुपमा अनिसा कोइरालाको नामबाट राखिएको यो सन्देश हेर्नुहोस्। उनले लेखेकी छन्, हेलो, मैले अघि त्यो बसमा एउटा दिदीमाथि भएको एकदमै नराम्रो भिडियो देखेँ अनि अरू पनि यस्तो भिडियोहरू त्यो मान्छेले बनाएर भाइरल बनाउँदो रहेछ भन्ने पनि थाहा पाएँ। जुन गाडीमा बसेर त्यो मान्छेले भिडियो बनाएको छ त्यो फोर्स भन्ने गाडी हो। म पेप्सिकोला साइडमा बस्ने भएकोले त्यो गाडीमा म धेरैचोटि चढेको छु र त्यो सिटहरू अनि बाँकी डिटेल्सहरू हेर्दा पनि त्यो त्यही फोर्स गाडी हो भन्ने थाहा पाएँ। र फोर्स चल्ने मलाई थाहा भएको ठाउँहरू भनेको बालकोट र काँडाघारी हो। त्यतातिरको दिदीबहिनीहरू अलि बढी सावधान हुनुहोस्। गाडी चढ्दाखेरि गाडी पुरै खाली छ भने त्यसको मतलब यो कि त बालकोट बस पार्क कि त काँडाघारीको फोर्स पार्कतिर या फेरि पुरानो बस पार्कतिर भएको इन्सिडेन्ट अर्थात् घटना हुनुपर्छ। सो बी केयरफुल गाइज। आफूलाई केही शङ्का लाग्यो भने प्लिज आवाज उठाउनुहोस् अनि काँडाघारी वा बालकोटतिर बस्नेहरूले भिडियो हेर्दा केही थाहा पाउनुभयो भने प्लिज जानकारी दिनुहोस्।
हाम्रो सानो प्रयासले त्यो मान्छे पक्रिन सकिन्छ कि? स्टे सेफ। मिति 2075 10 महिना 11 गते श्री महानगरीय अपराध महाशाखा काठमाडौँमा पेश गरेको निवेदन पत्र। विषय मानिस पत्ता लगाई आवश्यक अनुसन्धान र कारवाही गरी पाऊ। महोदय, उपरोक्त सम्बन्धमा हामी निवेदकहरू सामाजिक सञ्जाल वुमन वरियर नामक आधिकारिक पेजमा आबद्ध सदस्य हौ। हामी नेपालभरिका महिला तथा किशोरीहरू आबद्ध यस अनलाइन संस्था मार्फत विभिन्न जनचेतनामूलक तथा मानवीय विपत्का विभिन्न सहयोग कार्य समेत गर्दै आइरहेका छौँ। यस पेजमा हामी आफ्ना समस्याहरू राख्ने र एक अर्कोलाई आर्थिक सामाजिक सहयोग गर्ने कार्य गर्दैछौँ। यसै हप्ता दिनभित्र यस पेजमा 3 भिडियो सेयर गरेको र उक्त भिडियोमा सार्वजनिक सवारी साधनमा यात्रा गर्ने महिलालाई सोही बसमा यात्रा गर्ने पुरुष व्यक्तिले आफ्नो लिङ्ग निकाली हस्तमैथुन समेत गरी वीर्य स्खलन गर्दा महिलाको कपाल र शरीरमा परेको भिडियो बनाई महिलालाई घृणित हुने, महिलाको व्यावहारिक जीवन इज्जत प्रतिष्ठामा आँच आउने गरी तयार गरेको भिडियो सेयर गरिएको हुँदा सो कार्य गर्ने व्यक्तिले समाजमा महिलामाथि असह्य र निन्दनीय काम गरी बदनाम गरी हामी महिलाको वुमन्स वरियर पेजमा सेयर गरी हामीहरूलाई समेत इज्जत प्रतिष्ठामा आँच पुर्याई निजले विद्युतीय कारोबार ऐन अनुसार कसुर गरिएकोमा उक्त भिडियोबाट अनुसन्धान गरी मानिस पत्ता लगाई कानुन अनुसार हदैसम्म कारवाही गरी महिलाको जीव ज्यान इज्जत सुरक्षा दिलाइ पाऊँ भनी भिडियो सहित निवेदन पेश गर्न आएका छौँ। अस्ति नै थाहा भयो एउटा दिएर पठाएर दिएर पठाएँ Thank you.